श्रीलङ्काको बागमुनामा एक दिन टेलिभिजनमा प्रसिद्ध बौद्ध मन्दिर केलोनिया सम्बन्धी डकुमेन्ट्री प्रसारण भइरहेको हुन्छ। यो मन्दिर झन्डै 160 किलोमिटर पर कोलम्बो नजिकै अवस्थित थियो। केलोनिया मन्दिरलाई टेलिभिजनमा देख्न साथै करिब 4 वर्षकी बालिका पूर्णिमा एकनाइकेले केलोनिया मन्दिरको बारेमा अरू तथ्य र मन्दिर आसपासका बस्तीहरूको बारेमा बताउन थाल्छिन्। पूर्णिमाका मातापिता चकित हुन्छन्, किनभने जुन मन्दिरको बारेमा पूर्णिमाले कन्फिडेन्टली कुरा गरिरहेकी थिइन् त्यहाँ उनी अहिलेसम्म पनि पुगेकी थिएनन् र जति जानकारी उनीसँग थियो त्यो 4 वर्षकी बालिकालाई टेलिभिजनको कार्यक्रम हेरेर मात्र थाहा हुनु असम्भव थियो। आफ्नी छोरीमा भएको यो अस्वाभाविक ज्ञान देखेर अचम्मित भएका मातापिताले एक दिन विद्यालयको शैक्षिक भ्रमण कार्यक्रममा पूर्णिमालाई पनि साथ लिएर जान्छन् त्यही केलोनिया मन्दिरमा। पहिलो पटक त्यो मन्दिर पुगेकी पूर्णिमाले त्यो ठाउँ र आसपासका क्षेत्रलाई राम्ररी चिन्छिन्। यति मात्र होइन, मन्दिर परिसरमा रहेका खोला पारीको बस्ती देखाउँदै भन्छन्, त्यहाँ पारी मेरो घर छ। पूर्णिमाले देखाएको ठाउँ र त्यस बारेमा जानकारी काल्पनिक थिएनन्। उनले जे बयान गरिरहेकी थिइन् त्यो सबै सत्य थियो। नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु केही कथाहरूको ब्रान्ड न्यू अर्को एपिसोडमा। अचम्म लाग्ने, माया लाग्ने, इन्सपिरेसन दिने, मोटिभेट गर्ने अनि कहिलेकाहीँ रिस उठ्ने यस्ता रियल लाइफ स्टोरिजहरू, सत्य घटनामा आधारित कथाहरू हामी तपाईँलाई सुनाउने गर्छौँ यो च्यानल केही कथाहरूमा। यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने प्लिज सब्सक्राइब, सेयर अनि फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला। यसले नै हामीलाई ग्रो गर्न अझ मद्दत गर्छ। विभिन्न धर्महरूमा, धार्मिक ग्रन्थहरूमा पुनर्जन्मको बारेमा बयान गरिएको पाइन्छ अनि बेला बेलामा हामीले समाचार अनि सोसल मिडियामा यो बारेमा कथाहरू सुन्ने पनि गरेका छौँ। कसैलाई विश्वास लाग्छ अनि कसैले चाहिँ यो सबै काल्पनिक भएको बताउँछन्। तपाईँलाई चाहिँ के लाग्छ? यस्तै पुनर्जन्मसँग सम्बन्धित कथा आज हामीले तपाईँलाई लिएर आएका छौँ केही कथाहरूमा। हामी आजको केही कथाहरूको एपिसोडमा श्रीलङ्काकी एउटी बालिकाको कथा सुनाउँदैछौँ जसलाई आफ्नो पछिल्लो जन्मको बारेमा स्मरण हुन्छ र हुर्कँदै जाँदाखेरि उनले आफ्नो पहिलो जन्मको परिवारलाई पनि भेट्छिन्। लागौँ आजको कथातर्फ। प्राचीन बुद्ध मन्दिरको नामले परिचित केलोनिया नगर श्रीलङ्काको एउटा साधारण स्थान हो जो केलोनी नदीको किनारमा पर्दछ। जनवरीमा यो मन्दिरमा 3 दिने मेला लाग्छ। यो समयमा हजारौं बौद्ध धर्मावलम्बीहरू मेला भर्न केलोनिया मन्दिर आउने गर्छन्। केलोनिया आफैमा विशाल सहर हो। यसलाई भव्य घरहरू, फराकिला हरिया फाँटहरू र ठूला ठूला रुखहरूले मनमोहक बनाएको छ। यो सुन्दर सहरमा हामी अब कथाको अर्को पात्र जिनादासा पेरेरालाई हेर्दैछौँ। जिनादासा पेरेरा आफ्ना दाजुभाइ र दिदी बहिनी मध्ये जेठा थिए। उनकी आमा सिमोना घर गृहिणी थिइन् भने उनका बुवा चाहिँ पेसाले एक कृषक। जिनादासाका 2 मध्ये एक बहिनीको नाम भायोलेट थियो। उनको परिवार कमजोर आर्थिक स्थितिसँग जुधिरहेको थियो। घरको जेठो छोरा जिनादासामा पनि आफ्नो बुवा जस्तै घर हेर्नुपर्छ भनी जिम्मेवारीको बोध थियो, जसका कारण राहुला विद्यालयमा कक्षा 5 सम्म अध्ययन गरेपछि जिनादासाले आफ्नो पढाइलाई विराम दिन्छन् र परिवारलाई सहयोग गर्ने बाटो रोज्छन्। जे काम पायो त्यही काम गर्छन्। परिवारमा आर्थिक बोझ घटाउनका लागि उनी हरसम्भवले प्रयास पनि गर्छन्। समय बित्दै जाँदा एक दिन केलोनिया सहरकै विजयश्री नामको व्यक्तिसँग जिनादासाकी बहिनी भायोलेटको विवाह हुन्छ र यो विवाहले भायोलेटको मात्र होइन जिनादासाको पनि जीवनमा परिवर्तन ल्याउँछ, किनभने विजयश्रीको परिवारको अगरबत्ती बनाउने व्यवसाय हुन्छ र केही पैसा कमाउने अनि आफ्नो परिवारलाई हेर्ने सम्भावना देखेर जिनादासा भायोलेटको विवाह भएको नयाँ परिवारसँग बस्न थाल्छन् र काम गर्न थाल्छन्। काम गर्ने सिलसिलामा जिनादासा भायोलेटको परिवारमा बस्दै गर्दा विजयश्रीकी बहिनी कासुमीसँग नजिकिन पुग्छन्। उनीहरूले औपचारिक विवाह त कहिले गर्दैनन्, तर पति पत्नीको मान्यता भने पाउँछन्। श्रीलङ्काको संस्कृति अनुसार औपचारिक विवाह नभए पनि यदि प्रेमी र प्रेमिका सँगै बस्छन् भने उनीहरूलाई श्रीमान श्रीमतीको दर्जा दिइने गरिन्छ। जिनादासा र कासुमी त्यसरी नै पति पत्नीको सम्बन्धमा बाँधिएका थिए। तर अफसोस केही वर्षमा नै जिनादासा र कासुमी बीचमा असमझदारी सुरु हुन्छ र उनीहरूको सम्बन्धमा उतार चढाव आउने गर्छ। धेरै झगडा भनाभन हुन थाल्छ। एक दिन झगडाले ठूलो रूप लिएपछि जिनादासाले कासुमीलाई छोड्ने निर्णय लिन्छन् र उनी केलोनियाको दक्षिणमा पर्ने करिब 120 किलोमिटरमा अवस्थित बेलिगामा सहरमा बसाइ सर्छन्। त्यहाँ उनको भेट नन्दासँग हुन्छ। यी दुईले पनि औपचारिक विवाह त गर्दैनन्, तर श्रीमान श्रीमतीको रूपमा भने बस्न थाल्छन्। बेलिगामामा नन्दासँग 5 वर्ष बस्दाखेरि जिनादासाले आफ्नो साथी एम सोमसिरीसँग मिलेर अगरबत्ती बनाउने व्यवसाय सुरु गर्छन्। जिनादासालाई यो व्यवसायले खुबै नाफा दिलाएको थियो। यसले उनको जीवन स्तरलाई नै धेरै माथि उकासिदिएको थियो। अप्रत्याशित प्रगतिका बावजुद पनि उनमा घमण्ड र मै हुँ भन्ने भावना कहिले पनि आएको थिएन। उनले आफ्नो धरातल
कहिल्यै बिर्सेका थिएनन्। एक दिन कामको सिलसिलामा कोलम्बो गएका जिनादासाले आफ्नो ज्वाइँ विजयश्रीको दुर्घटना भएको थाहा पाउँछन्। विजयश्री दुर्घटना परेपछि धेरै महिनासम्म थला परेका थिए। त्यसपछि जिनादासाले विजयश्रीको पारिवारिक व्यवसायलाई सपोर्ट गर्ने मनसायसहित केलनिया फर्किन्छन्। उनले अगरबत्ती बनाउने र साइकलमा बोकेर डेलिभरी गर्ने काम पनि सुरु गर्छन्। सामान डेलिभरी गर्नका लागि गाडी उपलब्ध त हुन्छ, तर जिनादासालाई साइकलमै डेलिभरी गर्न सजिलो लाग्दथ्यो। एक दिनको कुरा हो, दिन सामान्य चल्दै थियो। सन् 1985 को सेप्टेम्बरका दिन जिनादासाले सधैँ जसो आफ्नो साइकलमा अगरबत्तीका डब्बाहरू बाँध्छन् र आफ्नो साथी पद्मश्रीको साथमा गलवानी जक्सनको बाटो लाग्छन्। गलवानीमा पुगेपछि जिनादासा पद्मश्रीलाई त्यहीँ छाडेर तेल क्याम्प स्टेसनतर्फ जान्छन्। जिनादासासँग छुटिएपछि पद्मश्रीले आफूसँग भएको सबै अगरबत्तीहरू आसपास गएर बेचिसकेका थिए। धेरै समय बितिसक्दा पनि जिनादासा भने फर्किँदैनन्। अनि दिउँसो 2 बजेतिर नुगीगुडाको प्रहरी अगरबत्तीको एउटा प्याकेट हातमा लिएर पद्मश्रीको नजिक आउँछन् र उक्त अगरबत्ती बेच्न हिँडेका व्यक्तिलाई बसले ठक्कर दिएको बताउँछन्। प्रहरीका अनुसार जिनादासालाई डेल क्याम्प जङ्सन जाने बाटो काट्दै गर्दाखेरि बसले ठक्कर दिएको थियो र उनको घटनास्थलमा नै मृत्यु भएको थियो। जिनादासाको मृत्यु भएको 2 वर्षपछि सन् 1987 मा केलनियाभन्दा झन्डै 140 माइल पर बाघमुनामा पूर्णिमा एकनायकको जन्म हुन्छ। पूर्णिमाका बुबा बाघमुनाको एक विद्यालयमा प्रिन्सिपल थिए र उनकी आमा कमलाश्री शिक्षिका। उनको परिवारले बौद्ध धर्ममा आस्था राख्ने गर्दथ्यो। हुर्कँदै गर्दा पूर्णिमामा आफ्नो पछिल्लो जीवनका सम्झनाहरू बिस्तारै आउन थाल्छन्। उनी 3 वर्षकी हुँदादेखि नै बारम्बार एउटै कुरा दोहोऱ्याउने गर्छिन्। मान्छेमाथि सवारी साधन चलाउने मानिसहरू खराब हुन्छन् र आफ्नी आमालाई पनि प्रश्न सोध्ने गर्छिन्, एक्सिडेन्ट गराउने मान्छे नराम्रा हुन्छन् होइन आमा? आफ्नो छोरीबाट उक्त प्रश्न कहाँबाट आइरहेको छ भन्ने कुराबाट पूर्णिमाको आमा बुवा अनभिज्ञ हुन्छन्। एक दिन पूर्णिमाले आफ्नी आमा कमलाश्रीलाई प्रश्न गर्छिन्, के तपाईँ मेरो आमा बुवा कहाँ हुनुहुन्छ भनी थाहा पाउन चाहनुहुन्छ? कमलाश्रीलाई पनि सुरुमा आफ्नो छोरीले आफू र आफ्नो श्रीमानको बारेमा प्रश्न सोधेको होला जस्तो लाग्छ। कमलाश्रीले भन्छिन्, हामी नै हो तिम्रो आमा बुवा अनि हामी तिमीसँगै छौँ। तर पूर्णिमाले भन्छिन्, मेरो दोस्रो आमा बुवा के? केलनियामा बसिरहेका छन् उनीहरू। उक्त जवाफ सुनिसकेपछि कमलाश्री अक्क नबक्क हुन्छन्, अचम्ममा पर्छिन्, जुन स्वाभाविक थियो। तर यो किस्सा भने त्यही समाप्त हुँदैन। यतिसम्म कि कमलाश्रीले घरमा जे खाना पकाए पनि, कपडा किनेर ल्याए पनि पूर्णिमाले भन्छिन्, यो मेरो दोस्रो आमालाई लगिदिन चाहन्छु। पूर्णिमाले आफ्नो पछिल्लो जीवनको बारेमा अरू कुरा पनि गर्न थाल्छिन्। उनको बाला मानसपटलमा पछिल्लो जीवनका कुराहरू अझ बढी आउन थाल्छन्। मात्र 3 वर्षको उमेर हुँदाखेरि नै पूर्णिमाले अगरबत्ती कसरी बनाइन्छ भनी उनको आमा बुवालाई व्याख्या गरेकी थिइन्। अनि उनले अझ थप्छिन्, तपाईँलाई थाहा छ, मैले अगरबत्ती बनाउने गर्थेँ। मेरो एउटा कारखाना थियो र हामीले गीता पिज्जा र अम्बिका ब्रान्डको अगरबत्तीहरू बनाउने गर्थ्यौँ। पूर्णिमाका आमा बुवाले पनि पूर्णिमाले टेलिभिजनमा आएका दृश्य र घर वरपरका सामानहरू मिलाएर सामान्य बच्चाहरूले जस्तै कथा बुनेको अनुमान गर्छन्। किनभने त्यति बेला टेलिभिजनमा अम्बिका नामको गहना पसलको विज्ञापन बज्ने गर्दथ्यो अनि पूर्णिमाको बगैँचामा गीता पिज्जा फुल, जास्मिन फुलको एक प्रकार रोपिएको थियो। तर पूर्णिमाको परिवारमाथि आश्चर्यको श्रृङ्खला अझ रोकिएको थिएन। एक दिन पूर्णिमाको घर नजिकै एउटा गाडीको एक्सिडेन्ट हुन्छ। उक्त दुर्घटना देखेर पूर्णिमाकी आमा कमलाश्री निकै दुखी हुन्छन्। तर पूर्णिमाले उनकी आमालाई आश्वस्त पार्न भन्छन्, आमा, यो दुर्घटनाको बारेमा धेरै नसोच्नुहोस्, म यस्तै दुर्घटनापछि तपाईँको कोखमा आएकी हुँ के? कमलाश्रीले पनि जिस्काउँदै सोध्छिन्, दुर्घटनापछि तिमीलाई अस्पताल लगिएको थियो कि थिएन त? तब पूर्णिमाले अस्पताल नलगिएको जवाफ दिँदै भन्छन्, मेरो शरीरमाथि फलामको थुप्रो थियो। पूर्णिमाको व्याख्या अनुसार उनको मृत्यु ठूलो सवारी साधनले किचेर भएको थियो। उनको भनाइले कमलालाई सोचमग्न बनाउँछ। सामान्य बालबालिकाले भर्खरै बोल्न सिकेको बेला कस्ता कुरा गर्छन्? बाबा, आमा, चकलेट, टेलिभिजनमा देखेका कार्टुनको बारेमा होइन? श्रीलङ्काको बाघमुना गाउँकी पूर्णिमाले भने बोल्न जानेदेखि नै अनौठा कहानी र किस्साहरूका कुरा गर्छिन्। उनका कथा र किस्साहरू असामान्य साथसाथै गम्भीर हुँदै गइरहेको थियो। एक दिन टेलिभिजनमा प्रसारित केलनिया मन्दिरको डकुमेन्ट्री हेरिरहेको बेलामा पूर्णिमाले भन्छन्, म यो मन्दिर गइसकेको छु र मैले यो मन्दिरमा जिनादासा भएर प्रार्थना गरेको थिएँ। जिनादासा, यो नाम पूर्णिमाका मातापिताले पहिलोपल्ट सुनेका थिए। पूर्णिमाका यी सबै पहिलो जन्मका कुराहरू सुनेर उनका आमा बुवा पूर्णिमाका लागि चिन्तित हुन्छन् भने यता पूर्णिमालाई पनि आफ्नो पछिल्लो जीवनको स्मरणलाई आफ्नो वर्तमान जीवनबाट अलग राख्न सङ्घर्ष भइरहेको हुन्छ। उमेर बढ्दै जाँदा पूर्णिमाको पछिल्लो जीवनका सम्झनाहरू एकदमै गहन र गम्भीर सुनिन थालेका थिए। उनलाई वास्तविकता के हो र सम्झना के हो भनी छुट्याउन गाह्रो भइरहेको थियो। संजोगवश पूर्णिमा पढ्ने विद्यालयका एक शिक्षक सुमना श्री केलनियामा बस्ने गर्छन्।
उनको ससुराली केलनियामा नै थियो। सुमना श्री बिदामा र हप्ताको अन्तिम दिन केलनियामा बस्ने गर्दथे र उनले पूर्णिमाको पुनर्जन्मको किस्सा सुनेका थिए। आफूले सत्य के हो भनी छानबिन गर्नका लागि अनि पूर्णिमालाई हेल्प गर्नका लागि सहयोग गर्ने प्रस्ताव पूर्णिमाको बुवा अगाडि राख्छन्। पूर्णिमाका बुवाले पनि सुमना श्रीको उक्त प्रस्ताव स्वीकार्छन् अनि अनुसन्धानको सिलसिला सुरु हुन्छ। केलनियामा सुमना श्रीले आफ्नो जेठानसँग पूर्णिमाको पुनर्जन्मको कथा सेयर गर्छन्, तर उनका जेठानले पुनर्जन्ममा विश्वास राख्दैनन्। तपाईँ हामी कतिपयले पनि गर्दैनौँ होला। यद्यपि उनलाई पूर्णिमाको पुनर्जन्मको रहस्य के हो, सत्यता के हो भनी अनुसन्धान गर्नका लागि हिसाब बन्न मन लाग्छ अनि उनीहरूको अनुसन्धान केलनिया मन्दिरबाटै सुरु हुन्छ। त्यही मन्दिरमा जहाँ पूर्णिमाले जिनादासाको रूपमा प्रार्थना गर्ने गरेको बताएकी थिइन्। त्यसपछि उनीहरूले मन्दिर आसपासको क्षेत्रमा अगरबत्ती व्यवसाय भए नभएको बारेमा सोधपुछ गर्छन्। उनीहरूलाई नदीपारीको गाउँमा अगरबत्ती व्यवसायीको परिवार बस्ने गर्छन् भन्ने खबर हात लाग्छ र दुवैजनाले उक्त ठाउँ पनि फेला पार्छन्। आश्चर्य यो छ कि पूर्णिमाको कहानीका हरेक तथ्य बिस्तारै सत्यतामा बदलिँदै थियो। जे पूर्णिमाले बताएकी थिइन् सबै हुबहु सही भइरहेको थियो। सुमना श्री र उनका जेठानमा पनि उत्साह पलाउँछ। उनीहरू हातले खियाउने ढुङ्गा चढ्छन् र पारी गाउँ पुग्छन्। केलनी नदीको पारीको त्यो गाउँमा अगरबत्तीको व्यवसाय दुईजनाले गर्ने गर्दथे। ती दुईमध्ये एकजनाले रक्सीको लतमा परेर आफ्नो व्यवसाय बन्द गरेका थिए भने अर्का व्यवसायीले अम्बिका र गीता पिच्चा ब्रान्डको अगरबत्ती बनाउने गरेका थिए। तिनको नाम थियो LA विजयश्री। यी ब्रान्डको अगरबत्ती बनाउने श्रीलङ्काभरिमा नै यी मात्रै एक व्यक्ति थिए र यो ब्रान्ड त्यही थियो जसको बारेमा पूर्णिमाले बताएकी थिइन्। अनुसन्धानकै क्रममा पत्ता लाग्छ सन् 1985 को सेप्टेम्बरमा साइकलमा धुप बोकेर बजारतर्फ जाँदै गर्दा बस दुर्घटनामा परेर जिनादासा पेरेराको मृत्यु भएको थियो। यो पूर्णिमाको जन्म हुनुभन्दा करिब 2 वर्ष अगाडिको कुरा हो। बागमुनामा फर्केर सुमना श्रीले पूर्णिमाको बुवालाई यी सबै कुरा बताउँछन् र पूर्णिमाको परिवारले जिनादासाको परिवारलाई भेट्ने निर्णय गर्छन्। केलानिया स्थित सुमना श्रीको घरमा एक रात बिताएपछि विजयश्रीलाई खबरै नगरिकन उनीहरू भेट्न जान्छन्। विजयश्रीको घर जाने क्रममा पूर्णिमाले बस्तीलाई राम्ररी चिनेको प्रमाण दिन्छन्। उनले आफू कहिले नगएको गाउँको बाटोमा ड्राइभरलाई डोराइरहेकी थिइन्। पूर्णिमा आफैले नै उक्त टोलीलाई विजयश्रीको घरसम्मै पुर्याउँछिन्। यता पूर्णिमाको मातापितालाई यी सबै कुरा विश्वास गर्न गाह्रो भइरहेको हुन्छ भने छोरी भने आफ्नो पछिल्लो जन्मको स्मरण शक्तिको आधारमा बाटोमा भेटिएका पोखरीबाट घर कति पर छ, कता पर्छ, घर कस्तो थियो भन्ने बारेमा व्याख्या गर्दै उत्साहपूर्वक हिँडिरहेकी थिइन्। 5 वर्षकी बालिकाले पहिलोपल्ट पुगेको ठाउँको बारेमा बाटोमा गरेका वर्णनहरू हुबहु मिलिरहेको थियो अनि साथमा गएका सबै मूकदर्शक बनिरहेका थिए। पूर्णिमा र उनको परिवार विजयश्रीको घर पुग्छन् तर विजयश्री घरमा हुँदैनन्। त्यो बेला पूर्णिमाको भेट सबैभन्दा पहिला विजयश्रीको 2 जना छोरीहरूसँग हुन्छ। सबैले पूर्णिमालाई भेटेपछि अनि गफ गरेपछि पूर्णिमाले जसरी उक्त परिवारसँग कुरा गर्छिन् सबैले विश्वास गर्छन् जिनादासाले नै पूर्णिमाको रूपमा फेरि जन्म लिएका हुन् भनेर। केही बेरपछि विजयश्री पनि घर आइपुग्छन् अनि पूर्णिमाले घर आउँदै गरेका विजयश्रीलाई देखाउँदै भन्छन्, यो आइरहेको मानिस विजयश्री हो, ऊ मेरो सालो हो। विजयश्री आफ्नो घरभित्र प्रवेश गर्दै गर्दा पूर्णिमाले त्यहाँ भन्छन्, म मेरो ज्वाइँ र बहिनीलाई भेट्न आएको हुँ। जिनादासाको साला र ज्वाइँ दोहोरो सम्बन्ध पर्ने विजयश्री पूर्णिमाको यो कुरा सुनेर आश्चर्यचकित हुन्छन्। विजयश्रीलाई पूर्णिमाको आफ्नो पछिल्लो जन्मको कुरामा पहिला विश्वास लाग्दैन। होस् पनि कसरी एउटा 5 वर्षकी बालिकाले विजयश्रीलाई आफ्नो साला भएको बताइरहेकी थिइन्। त्यसैले उनले पूर्णिमा र उनको परिवारसहित आएको टोलीलाई उनीहरूले खोजेको ठाउँ र मान्छे यहाँ छैनन् भनी फर्काउन खोज्छन्। तर पूर्णिमाले जब अगरबत्तीहरू कसरी बनाउने र बेच्ने गरेको थियो भन्ने बारेमा कुरा गर्न थाल्छिन् तब त्यो सानी बालिकाको कुरा विजयश्रीले सुन्न थाल्छन्। घरमा भएका अगरबत्तीको प्याकेटको डिजाइन हेरेर विजयश्रीलाई पूर्णिमाले सोध्छिन् कि तपाईँले अगरबत्तीको प्याकेटको डिजाइन परिवर्तन गर्नुभएको हो? हुनु पनि विजयश्रीले हरेक 2 वर्षमा अगरबत्तीको रङ र डिजाइन परिवर्तन गर्ने गर्दथे। जिनादासा जिउँदो भएको समयमा भन्दा त्यो बेला अगरबत्तीको प्याकेट फरक थियो। त्यसै गरी पूर्णिमाले विजयश्रीको एउटा दुर्घटनाको किस्सा पनि सुनाउँछिन्। विजयश्रीको दुर्घटनामा परेर घुँडामा चोट लागेको थियो र त्यति बेला उनी आफ्नो घुँडा मोड्न पनि नसक्ने अवस्थामा थिए। जिनादासाले नै विजयश्रीको घुँडामा औषधि लगाइदिने गरेका थिए। औषधिको नाम पनि पूर्णिमाले सही बताउँछिन्। पूर्णिमाले यो पनि भन्छिन् पहिलाको ठाउँबाट घर र फ्याक्ट्री सारिएको रहेछ, जुन सही थियो। अनि पूर्णिमाले उनको साथी पद्मश्रीको बारेमा पनि सोध्छिन्। पद्मश्री त्यही व्यक्ति थिए जो जिनादासाको दुर्घटना भएको दिन साथै अगरबत्ती बेच्न गएका थिए। यी सबै कुराहरूले विजयश्रीलाई पूर्णिमा जिनादासाकै पुनर्जन्मको रूप भएकोमा विश्वस्त पार्छ। त्यति बेला
जिनादासाको मृत्युको केस अदालतमा चलिरहेको थियो। अदालतमा पूर्णिमा जिनादासाको बहिनी नजिकै गएर उनको काखमा बसिन् र पूर्णिमाले उनलाई कान्छी बहिनी भनी सम्बोधन गर्छिन्। पूर्णिमाको यो गतिविधिले प्रहरी र न्यायाधीश आश्चर्यमा परेका थिए। त्यसपछि पूर्णिमाले आफ्नो शरीरमा रहेको जन्मचिन्ह देखाउँदै भन्छिन्, यो चिन्ह जब मलाई बसले ठक्कर दिएको थियो त्यति बेला बनेको थियो। पूर्णिमाले जिनादासाको दुर्घटना भएको ठाउँ नुगेगोडाको पनि नाम लिन्छिन्, जुन सत्य थियो। नुगेगोडामा नै जिनादासाको दुर्घटनामा परेर मृत्यु भएको थियो। पूर्णिमाको शरीरमा भएको जन्मचिन्ह पूर्णिमालाई नुहाइदिँदाखेरि उनकी आमा कमलाले याद गरेकी थिइन्। त्यति बेला उनले आफ्नो श्रीमानलाई यस्ता चिन्ह पछिल्ला जन्ममा भएको कुनै दुर्घटनाको छाप हुन सक्छ भनी सामान्य रूपमा जिस्केर भनेकी थिइन्। तर कमला सिरेललाई थाहा थिएन कि ठट्टाको रूपमा गरिएको उक्त भनाइ साँचो हुन्छ भनेर। जिनादासाको परिवारलाई भेट्नु अगाडि पूर्णिमाले कहिले पनि आफ्नो आमा बुवालाई आफूलाई लागेको चोटहरूको बारेमा बताएकी थिएनन्। पूर्णिमाले उनको छातीमा बसको टायरले किचेको कुरा विजेश्रीको परिवारसँग भेट भएपछि मात्र बताएकी थिइन्। उनले आफ्नो शरीरको जुन भागमा जन्मचिन्ह देखाएकी थिइन्, विजेश्रीको परिवारले जिनादासाको छातीमा त्यही भागमा चोट लागेको बताउँछन्। जिनादासाको मृत्युपछि विजेश्रीका भाइ नै शवगृहमा पुगेका थिए अनि त्यहाँ उनले जिनादासाको शरीरमा लागेका चोटहरू देखेका थिए। चोट एकदमै भयानक थियो। बसको टायरले उनको देब्रेतर्फको करङदेखि काँधसम्म खिचेको थियो। त्यसले गर्दा उनको भित्री अङ्गहरूमा पनि प्रभाव परेको थियो। शव परीक्षणको समयमा डाक्टरले जिनादासाको फोक्सो, कलेजो र पित्तथैलीमा करङका धेरै टुक्राहरू पसेको बताएका थिए। जिनादासालाई चोट लागेकै ठाउँमा पूर्णिमाको शरीरमा जन्मचिन्ह थियो। पोस्टमार्टमको रिपोर्टले पनि पूर्णिमाको बयानसँग मेल खाएपछि दुवै परिवारले जिनादासाको पुनर्जन्म पूर्णिमाको रूपमा भएकोमा विश्वास गर्छन्। पूर्णिमाका अनुसार जिनादासाको मृत्युपछि केही दिनसम्म उनको चेतना एउटा मधुरो किरण भएको स्थानमा हावामा तैरिरहेको थियो। त्यहाँ उनी जस्तै अरू मानिसहरू पनि यताउता तैरिरहेका थिए। त्यही ठाउँबाटै उनले आफ्नो अन्तिम संस्कार भएको देख्छिन्। उनको मृत्युमा आफन्तले गरेको बिलाप पनि देख्छिन्। जिनादासाको लासलाई देखेर उनकी कान्छी बहिनी बेसरी रोएकी थिइन् र उनको शरीरमा एउटा माला पनि भएको थियो भनी पूर्णिमाले भन्छिन्। त्यसपछि के भयो उनलाई खासै याद थिएन। उनी अँध्यारोमा थिइन् र कतैबाट उज्यालो प्रकाश आएको देख्छिन् अनि त्यही प्रकाशलाई पछ्याउँदै गर्दा बागमुनामा पूर्णिमाको पुनर्जन्म हुन्छ। पूर्णिमाको पुनर्जन्मको अध्ययन आइसल्यान्डका एक विश्वविद्यालयका मनोविज्ञान अर्थात् साइकोलोजीका प्रोफेसर रहेका डाक्टर अलेन्डर ह्यारल्डसनले गरेका थिए। उनको अध्ययन श्रीलङ्काकै 60वटा भन्दा धेरै पुनर्जन्मका केसेसहरूमा रहेको थियो। डाक्टर ह्यारल्डसनले पूर्णिमाले बताएको अगरबत्ती बनाउने विधिको बारेमा पनि अनुसन्धान गरेका थिए। पूर्णिमालाई जसरी जिनादासाले अगरबत्ती बनाउँथे ठ्याक्कै त्यही विधि स्मरणमा थियो। उनलाई अगरबत्ती कसरी बनाइन्छ अनि बनाउने विधि के हो भनी सोधिएको थियो र उनले त्यो सबै विस्तारमा भनेकी थिइन्। पूर्णिमाका अनुसार अगरबत्ती दुई तरिकाले बनाइन्छ, एउटा गाईको गोबरबाट र अर्को चाहिँ गोलको खरानीबाट। यी दुवै विधिमा सुरुमा पेस्ट बनाइन्छ र बाँसको पातलो सिङ्का काटेर त्यसमा गम लगाइन्छ। गम हालेपछि उक्त सिङ्कालाई पेस्टमा घुमाएर पेस्ट सिङ्कामा टास्ने गरिन्छ अनि त्यसपछि अगरबत्तीमा बास्न आउने केही चिज लगाइन्छ। पूर्णिमालाई उनीहरूले गोल कसरी बनाइन्छ त भनी प्रश्न गर्दाखेरि उनले दाउरा बालेपछि गोल बन्ने बताएकी थिइन्। डाक्टर ह्यारल्डसनले पूर्णिमाले आफ्नो मातापितासँग धूप बनाउने विधि सिकेको हो कि भनेर पूर्णिमाको आमा बुवालाई प्रश्न गरेका थिए। पूर्णिमाको बुवाले भन्छन्, अगरबत्ती गोबरबाट बन्छ भन्ने तरिका चाहिँ सुनेको थिएँ, तर गोलको धुलोबाट पनि बनाउन सकिन्छ भन्ने चाहिँ थाहा थिएन। अनि पूर्णिमाकी आमा कमला सिरिलाई योभन्दा झनै कम जानकारी थियो। डाक्टर ह्यारल्डसनका भाषा अनुवादकलाई पनि सिङ्के धूप बनाउने तरिका थाहा थिएन। अनि डाक्टर ह्यारल्डसनले पछि विजेश्रीलाई अगरबत्ती बनाउने विधिको बारेमा सोधेका थिए। विजेश्रीले पूर्णिमाले जे बताएकी थिइन् हुबहु त्यही विधिको व्याख्या गरेका थिए। पूर्णिमाको यो स्मरणले अनुसन्धानकर्ता डाक्टर ह्यारल्डसनलाई पनि चकित पारेको थियो। डाक्टर ह्यारल्डसनलाई यो केसको बारेमा सन् 1996मै थाहा भएको थियो। उनी र उनका भाषा अनुवादकले पूर्णिमाको परिवारलाई करिब 3 वर्षसम्म अध्ययन गरेका थिए। यो केसको सिलसिलामा उनीहरूले पूर्णिमाको परिवारलाई सन् 1996देखि सन् 1989सम्म गरी 5 पटक भेटेका थिए। आफूले स्टडी गरेका पुनर्जन्मका केसेसहरूभन्दा पूर्णिमाको केस चाहिँ सबैभन्दा बलियो र महत्त्वपूर्ण भनी डाक्टर ह्यारल्डसनले मानेका थिए। उनले पूर्णिमाको पुनर्जन्मको अनुसन्धान गर्ने क्रममा पूर्णिमाले बताएका केही कुराहरू भने अस्पष्ट तथा गलत भएको पनि पाएका थिए। उक्त अनुसन्धानमा पूर्णिमाको 20वटा कथनहरूमध्ये 14वटा जिनादासाका जीवनसँग मेल खाएको देखिएको थियो। मेल खाएका अनि सत्य भएका कतिपय कथनहरू हामीले माथि नै कुरा गरिसकेका छौँ। त्यस्तै पूर्णिमाले बताएका 20 मध्ये 3वटा कथन चाहिँ अनिश्चित वा अनभेरिफाइड थिए भने
3वटा चाहिँ गलत साबित भएका थिए। सबैभन्दा पहिला गलत मानिएका कथनहरूको बारेमा हामी कुरा गरौँ। पूर्णिमाले आफू जिनादासा हुँदाखेरि राहुललाई स्कुलमा पढेको जानकारी दिएकी थिइन् र पूर्णिमाको उक्त भनाइ सही थियो। तर उनले यो पनि भनेकी थिइन् कि राहुललाई विद्यालय 2 तले भवनको थियो। खोजको क्रममा सन् 1980 को दशकसम्ममा यस विद्यालयको 2 तले भवन नभएको पत्ता लागेको थियो। यस विद्यालयमा जिनादासाले कक्षा 5 सम्म अध्ययन गरेका थिए। त्यसैगरी पूर्णिमाले भनेकी थिइन् जिनादासाले उनका पिताले पढ्न छाड्न लगाएर धूप बनाउने काममा लगाएका थिए। विद्यालय छुटेपछि बहिनी वायलेटको विवाह नहुन्जेलसम्म जिनादासाले जे काम पायो त्यही काम गरेका थिए अनि वायलेटको बिहेपछि मात्र जिनादासाले अगरबत्ती बनाउने काम सुरु गरेका थिए। त्यसैगरी पूर्णिमाले जिनादासाकी आमा गोरी भएकी बताएकी थिइन्, तर उनी गोरो वर्णकी थिएनन्। त्यसैले यो कुरा पनि गलत हुन्छ। पूर्णिमाले दिएका बयानहरूमध्ये डाक्टर ह्यारल्सनले भेरिफाई गर्न नसकेका बयानतर्फ लागौं। पूर्णिमाका अनुसार आफू जिनादासा हुँदाखेरि बजारभरि नै सबभन्दा राम्रो अगरबत्ती बनाउने गर्थिन्, उत्पादन गर्थिन्। हुनसक्छ गीता पिजा र अम्बिका ब्रान्डका अगरबत्तीहरूले त्यति बेला राम्रै मार्केट लिएको थियो होला, तर सबैभन्दा राम्रो थियो वा थिएन त्यो यकिन भने डाक्टर ह्यारल्सनले गर्न सकेका थिएनन्। त्यसको लागि एक्सटेन्सिभ रिसर्च गर्नुपर्ने हुन्छ, जुन सम्भव थिएन। अर्को भनाइमा पूर्णिमाले जिनादासाका बुवा खराब भएको बताएकी थिइन्। यो कथ्यलाई पनि डाक्टर ह्यारल्सनले भेरिफाई गर्न असम्भव थियो र अन्तिम कथ्य जुन भेरिफाई गर्न सकिएको थिएन, पूर्णिमाले भनेकी थिइन् हामीले पहिला धूप बनाउने व्यवसाय सुरु गर्दाखेरि घरको परिवार मिलेर काम गर्ने गर्दथ्यौं र पछि बिजनेस राम्रो हुँदै गएपछि 2 जना कामदारहरू थपिएको थियो। यो कथ्यलाई सही मान्नलाई पारिवारिक व्यवसायमा कहिलेबाट कामदारहरू राखियो भन्ने यकिन भएन। सोधपुछको क्रममा जिनादासाको मृत्युसम्ममा 30 जना कामदारहरू भएको चाहिँ पत्ता लागेको थियो। डाक्टर ह्यारल्सनले सन् 2017 मा आफूले अनुसन्धान गरेका केसेसहरूको एउटा किताब बनाई प्रकाशन गरेका थिए, जसमा उनले पूर्णिमाको केसको बारेमा पनि लेखेका छन्। किताबको लिङ्क म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। किताबमा बताइए अनुसार पूर्णिमाले एमए को डिग्रीको लागि अध्ययन गरिरहेकी थिइन्। पूर्णिमाको पुनर्जन्मको केसलाई लिएर सन् 2000 मा उनको बारेमा निर्माता लौरा ग्रान्डिटरले च्यानल 4 को लागि बनाएको डकुमेन्ट्री बेलायतमा प्रसारण गरिएको थियो। पूर्णिमा जम्मा 3 वर्षकी थिइन् जति बेला उनले आफ्नो पछिल्लो जन्मको बारेमा कुरा गर्न सुरु गरेकी थिइन्। डाक्टर ह्यारल्सनको अनुसन्धान सकिदासम्ममा उनी 12 वर्षकी थिइन् र उनीसँग ती सम्झनाहरू अझै थिए। उमेर बढ्दै जाँदा उनी जिनादासाको परिवारसँग पनि निकट रहिरहिन् र उनको कथा पुनर्जन्म सम्बन्धी खोजको लागि चाखलाग्दो केस बनेको छ। पूर्णिमाको यो यात्राले जीवन, मृत्यु र पुनर्जन्मको सम्भावनाको रहस्यको बारेमा एउटा अनौठो झलक प्रदान गर्दछ। यसले हामीलाई जति उत्तर दिन्छ त्यति नै प्रश्न पनि खडा गर्दछ। पुनर्जन्मको बारेमा तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो सँगै आजको केही कथाहरूको निकै नै इन्ट्रेस्टिङ एपिसोडको अन्त्यमा हामी आइसकेका छौँ। सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।